निर्वाचन आयोगको मिति 2077 10-14 को निर्णय अनुसार आज मिति 2077 साल माघ 16 गते शुक्रवार 11:30 बजे आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने सम्बन्धी सूचना प्रकाशन र आयोगले निर्वाचन तयारीका सम्बन्धमा हालसम्म गरेको कामको विषयमा छलफल गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष वा अध्यक्षले तोकेको आधिकारिक प्रतिनिधि र निर्वाचन तथा कानुन विषय हेर्ने प्रतिनिधि समेत 5-5 जनाको उपस्थितिको लागि लेखी पठाएको सन्दर्भमा आज तोकिएको समयमा उपस्थित हुन सम्भव हुन नसकेको बेहोराको जानकारी पत्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट आयोगमा प्राप्त भएको छ। उक्त पत्रमा पार्टी अध्यक्ष माधव कुमार नेपाल र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवै अध्यक्ष माघ 18 गतेसम्म उपत्यका बाहिरका राजनीतिक कार्यक्रममा व्यस्त रहनु भए प्रतिनिधि मनोनयन गर्ने अवस्था नभएको र उक्त छलफलमा अध्यक्ष स्वयं उपस्थित भई छलफल गर्न चाहनुभएको हुँदा सोको लागि आज तोकिएको समयमा उपस्थित हुन सम्भव हुन नसकेको र माघ 18 गते पश्चात उपयुक्त मिति र समयमा छलफलको आयोजना गर्नुहुन अध्यक्षको निर्देशन बमोजिम अनुरोध गरिन्छ भन्ने बेहोराको पत्र प्राप्त भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट आयोगमा उपस्थित भई आज आयोगमा उपस्थित भई प्रतिनिधित्व गर्नुहुने संविधान सभाका अध्यक्ष सुभाष नेमाङ तथा नेपाल सरकारका मन्त्रीजीहरू सहितका प्रतिनिधिहरूसँग आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्त नरेन्द्र दाहाल र आयुक्त ईश्वरी प्रसाद पौड्यालको उपस्थितिमा निर्वाचनको तयारीका बारेमा अनौपचारिक छलफल भएको थियो। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाबाट आयोगले निर्वाचन तयारीका सम्बन्धमा हालसम्म गरेका प्रगतिका बारेमा जानकारी गराउनु भयो। उक्त छलफलमा निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालबाट बैठकको उद्देश्य र राजनीतिक दलसँगको अपेक्षाबारे स्पष्ट पार्दै तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न कुनै पनि कमी कमजोरी नहुने किसिमबाट आयोगले तयारी गरिरहेको र निर्वाचन सम्पन्न गर्न राजनीतिक दलबाट पूर्ण रूपमा सहयोग हुने अपेक्षा आयोगले गरेको कुरा बताउनु भयो। निर्वाचन सम्पन्न गर्नका लागि राजनीतिक दलहरूबाट उपयुक्त राजनीतिक वातावरण सिर्जना हुनुपर्ने र सोको जिम्मेवारी राजनीतिक दलको नै भएको प्रश्न पार्नुहुँदै उपयुक्त समयमा आयोगले पुनः बैठकको आयोजना गर्ने कुरा आयुक्त पौड्यालले व्यक्त गर्नुभयो। बैठकमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगलाई सबै किसिमको सहयोग रहने र आयोगले बोलाएका बखत उपस्थित हुने प्रतिबद्धता समेत प्रतिनिधिहरूबाट व्यक्त भएको छ। धन्यवाद। आजको सम्बन्धमा यसो विज्ञप्ति चाहिँ तपाईँलाई हामी यो पाना बाँडिदिन्छौँ। आजको कुरा यति सबैभन्दा पहिले तपाईँहरूले दुईटा पक्षलाई छलफलको लागि बोलाउनु भएको थियो। दुईवटा पक्षमध्ये अघि तपाईँले भनिहाल्नुभयो दाहाल पक्षको चाहिँ पत्र आयो। अब निर्वाचन आयोगको आगामी अडान कस्तो रहन्छ, कसरी अगाडि बढ्छ निर्वाचन आयोग? आयोगले आज गरेको निर्णयमा उपयुक्त समयमा पुनः बैठकको आयोजना गर्ने भन्ने भएको छ र उपयुक्त समयमा पुनः बैठक यही मामिलालाई लिएर फेरि बैठक बस्नुपर्छ भन्ने तपाईँहरूले निष्कर्ष निकाल्नुभयो। आजको बैठक सम्भव हुन सकेन र यो विषयमा उपयुक्त समयमा पुनः बैठक नेकपाको आधिकारिकताबारे तपाईँहरूको यस्तै लिङ्गारी खालको निर्णय हुन्छ कि अरू केही गर्दै हुन्छ? आधिकारिकताको समस्या आयोगमा छैन। निर्वाचन तयारीका सन्दर्भमा दलसँग परामर्श गर्ने छलफल गर्ने प्रावधान छ, त्यो सन्दर्भमा छलफल त्यो छोडेको छैन। आयोगले उपयुक्त समयमा पुनः बैठक गर्ने भन्ने छ र निर्वाचन तयारीका सन्दर्भमा सबै दलसँग आयोगले आवश्यक ठानेको बेलामा छलफल दुवै अध्यक्षको आधिकारिक प्रतिनिधिहरूलाई हामीले बोलायौँ। आयोगले आवश्यक ठाने आयोगले आवश्यक ठाने अनुसारको हामीले परामर्शका लागि ओली पक्षले त आज बाहिर आएर आयोगले हामीलाई आधिकारिकता दिइसक्यो भन्दै स्पष्टसँगले भनिसक्नु भएको छ। उहाँहरूको दाबी छ, आयोगले दिएको हो। उहाँहरूलाई बाहिर भनेको सन्दर्भमा आयोगले केही बोलिराख्नु पर्दैन।
आयोगले आफ्नो आफूले गरेको कुरामा मैले यहाँलाई प्रश्न गर्छु आयोग निर्वाचनमा कसरी अगाडि बढ्दैछ यसको तपाईहरुको अहिलेको कार्यक्रम के छ आयोगले आफ्नो निर्वाचनको तयारी गरिरहेको छ निर्वाचन तयारीकै सन्दर्भमा चाहिँ आजको बैठक पनि छलफल गरिएको हो आवश्यकता अनुसार अन्य दलहरूसँग पनि छलफल हुन्छ र तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नका निम्ति आयोगले आफ्नो तयारी गर्छ दल सम्बन्धी विवादमा राजनीतिक दलले पार्टीको विधानलाई हेर्छ कि राजनीतिक दल सम्बन्धी ऐनलाई हेर्छ सबै आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण छन् राजनीतिक दलको व्यवस्थापन गर्ने सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐन नियमावली सम्बन्धित दलको विधानहरू उत्तिकै महत्त्वपूर्ण हुन्छ सबैका आधारमा विघटनको मुद्दा सर्वोच्चमा छ यसले गर्दाखेरि आयोगको निर्वाचन तयारीले प्रभाव पार्दैन त्यो मेरो अहिलेको विषय भयो